लेवी अध्याय 15। धातु को रोग तथा रक्तस्राव संबंधी अशुद्धि। परम प्रभुले मूसा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई भन, कुनै पुरुषलाई धातु को रोग भयो भने त्यो धातु अशुद्ध हुन्छ। त्यसको शरीरबाट धातु बगे अथवा थामिए पनि त्यसले मानिसलाई अशुद्धै पार्छ। यसरी त्यस धातुले मानिसलाई मानिसमा अशुद्धि ल्याउँछ। धातुको रोग लागेको त्यो मानिस बसेको हरेक कुरो अशुद्ध हुनेछ। जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। धातुको रोग लागेको मानिस बसेको कुनै कुरामा जो बस्छ त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले धातुको रोग लागेको मानिसलाई छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नहुनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै शुद्ध मानिसलाई थुक्यो भने त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नहुनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन काठीमा त्यो रोगी मानिस चढ्छ त्यो अशुद्ध हुनेछ। जसले त्यसको मुनि कुनै कुरा छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। जसले ती कुराहरू उठाउँछ त्यसले आफ्नो लुगा धुनुपर्छ र नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले आफ्ना हात पानीमा नफखालिकन कसैलाई छोयो भने त्यस व्यक्तिले आफ्नो लुगा धुनुपर्छ र पानीमा नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै माटोको भाँडा छोयो भने त्यो फोरियोस्, तर काठको हरेक भाँडा पानीले माझियोस्। त्यो मानिस जब आफ्नो रोगबाट निको हुन्छ तब त्यसले आफ्नो शुद्धिको लागि 7 दिन गनोस् र आफ्ना लुगा धोएर आफ्नो जीव ताजा पानीले नुहाओस् अनि त्यो शुद्ध हुनेछ। 8 दिनमा त्यसले 2 ढुकुर वा परेवाका 2 बचेरा लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस् र पुजारीलाई ती दिओस्। तब पुजारीले तीमध्ये एउटा पाप बलि र अर्को होम बलिको लागि चढाउन्। यसरी पुजारीले परमप्रभुको सामुन्ने त्यसका धातुको रोगको निम्ति प्रायश्चित गर्नेछन्। फेरि कुनै पुरुषको वीर्य त्यसबाट त्यसै निस्कियो भने त्यसले आफ्नो जम्मै जीव नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन लुगा वा छालामा त्यो वीर्य पर्ला त्यो पानीले धोइयोस् र साँझसम्म अशुद्ध होस्। कुनै पुरुषले स्त्रीसँग सहवास गर्दा वीर्य पर्यो भने ती दुवैले नुहाउनु पर्छ र साँझसम्म ती अशुद्ध रहनेछन्। कुनै स्त्रीको रगत निस्कन लाग्यो र त्यो रजस्वला हो भने उनका रजस्वलाको अशुद्धि 7 दिनसम्म रहन्छ। जसले उनलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। त्यसको रजस्वलाका दिनसम्म जे जे कुरामा त्यो सुत्छे ती अशुद्ध हुनेछन् अनि जे जे कुरामा त्यो बस्छे ती पनि अशुद्ध हुनेछन्। जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफू पनि नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले त्यो बसेको कुनै कुरा छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। चाहे ओछ्यान होस् वा त्यो बसेको कुनै कुरा होस्, कसैले छोयो भने त्यो साँझसम्म अशुद्ध रहनेछ। कुनै पुरुष उनीसँग सुत्यो र उनको अशुद्ध कुरो त्यसलाई लाग्यो भने त्यो 7 दिनसम्म अशुद्ध रहनेछ र त्यो सुतीको कुनै पनि ओछ्यान अशुद्ध हुनेछ। कुनै स्त्रीका रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने रगत बगुन्जेल तिनी अशुद्ध रहनेछ। रजस्वलाका दिनहरूमा जस्तै तिनी अशुद्ध हुन्छ। तिनको रगत बगेका सबै दिन तिनी सुतेको कुनै ओछ्यान रजस्वलाका बेलाको ओछ्यान जस्तै ठहरियोस्। जुन जुन कुरामा तिनी बस्छे ती पनि रजस्वलाकै दिन जस्तै अशुद्ध रहन्। ती कुराहरू छुने अशुद्ध हुनेछ। तिनले आफ्ना लुगाफाटा धुनुपर्छ र आफू पनि नुहाउनु पर्छ र साँझसम्म तिनी अशुद्ध रहनेछिन्। तिनको रजस्वला बन्द भएपछि तिनले 7 दिन गनोस् र त्यसपछि तिनी शुद्ध हुनेछ। 8 दिनमा तिनले आफूसँग 2 ढुकुर वा परेवाका 2 बचेरा लिएर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। तब पुजारीले एउटा चाहिँ पाप बलिको निम्ति र अर्को चाहिँ होम बलिको निम्ति चढाउन्। यसरी पुजारीले तिनको बगेको रगतको अशुद्धिको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। यसरी तिमीहरूले इजरायलीहरूलाई अशुद्ध पार्ने कुराबाट अलग्गै राख, नत्र त तिनीहरूका बिचमा रहेको मेरो वासस्थान तिनीहरूले दूषित पार्दा तिनीहरू आफ्नो अशुद्धिमा मर्लान्। जसलाई धातुको रोग छ र जसको वीर्य पतन हुन्छ र त्यसदेखि अशुद्ध भएको छ अनि रजस्वला हुने स्त्री, धातुको रोग लागेको पुरुष वा स्त्री अनि अशुद्ध भएकीसँग
सहवास गर्ने पुरुष, यी सबै विषयका विधिहरू यिनै हुन्।